नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार। कुनै पनि पार्टीको पक्षमा काम नगर्न निर्वाचन आयोगलाई एमाले अध्यक्ष ओलीको चेतावनी। मनोनयन दर्ताको समय 2 दिन राखेकोमा विरोध। सत्ता गठबन्धन आयोगलाई प्रभावित पार्न लागि परेको आरोप। चुनाव प्रचारमा विद्यालय शिक्षक र विद्यार्थीको प्रयोग गर्न नपाइने। देशभरका मतगणना केन्द्रमा भिडियो प्रणाली अनिवार्य। आयोगले केन्द्रबाट अवलोकन गर्ने। हालसम्म 93% नेपालीले कोभिड-19 विरुद्धको खोप लगाइसकेको सरकारको दाबी। लक्ष्य पूरा गर्न अब 7% बाँकी। कोरोनाका सक्रिय संक्रमितको संख्या घट्यो। मैत्रीपूर्ण खेलका लागि थाइल्याण्ड जाने नेपाली राष्ट्रिय फुटबल टिमको विधायी टोली भोलि प्रस्थान गर्ने। मार्च 24 मा हुने थाइल्याण्ड विरुद्धको खेल जित्ने खेलाडीहरूको विश्वास। र वैदेशिक ऋणका कारण श्रीलङ्कामा आर्थिक सङ्कट चुलिँदै कागज किन्ने पैसा नभएपछि विद्यालय तहको वार्षिक परीक्षा समेत अनिश्चितकालका लागि स्थगित। समाचार अब विस्तारमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले वैशाख 30 गते हुने स्थानीय चुनावमा एउटै कुचोले 5 दललाई बढार्ने दाबी गरेका छन्। इलाममा आयोजित आमसभालाई आइतबार सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेले टाँसिदिएका जुङ्गामा ताउ लगाएर एमालेकै बाकस खाली गर्छ भन्दै नेकपा यसका नेता झलनाथ खनालप्रति आक्रोश व्यक्त गरेका हुन्। एमालेलाई 2/3 बहुमत ल्याउनबाट रोक्न 2054 सालमा पार्टी विभाजित गरिएको भन्दै ओलीले त्यो समयमा 2/3 के सामान्य बहुमत पनि नआउने स्मरण गरेका छन्। एमाले अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनले निर्वाचन आयोगलाई आफ्नो पक्षमा पारेर परिणाम आफ्नो पक्षमा पार्न खोजेको आरोप लगाएका छन्। उनले आयोग दलहरूसँग परामर्श नगरी एक्लै मन परी ढङ्गले अघि बढेको भन्दै असन्तुष्टि समेत जनाएका छन्। यस्तै स्थानीय तह चुनावमा उम्मेदवारी दर्ताका लागि ओलीले 2 दिनको समय तोकेकोमा पनि आलोचना गरेका छन्। आधार मित्र पस्न दिँदैनन् किनभने तिनको स्ट्याटस शान्त छ। ती कमजोर मान्छे यस्तो परिभाषा बोकेर फेरि किन बस्ने? त्यसै कारण मेयरहरू समेत प्रवेश गर्नु। म मेरीगञ्जमा गएँ, त्यहाँका मेयर वडा अध्यक्ष लगायत नेकपा एमालेमा प्रवेश गरेँ। म अरू पालिकाहरूमा गएँ, मेयर उपमेयर सहित वडा अध्यक्षहरू सहित गाउँपालिका अध्यक्ष उपाध्यक्ष सहित वडा अध्यक्षहरू सहित पार्टीका नेता कार्यकर्ताहरू नेकपा एमालेमा प्रवेश गरे। यस्तै नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेङमाङले नेकपा एमाले एकताबद्ध भएर एक ढिक्का भएको बताएका छन्। नेकपा एमाले सूर्योदय नगर कमिटी अध्यक्ष दुर्गादेवी भट्टराईको सभापतित्वमा भएको कार्यक्रममा विभिन्न पार्टीका 1000 भन्दा बढी कार्यकर्ता एमालेमा प्रवेश गरेको आयोजकले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टी पहिलो बन्ने सम्भावना रहेको दावी गरेका छन्। अध्यक्ष प्रचण्डले जनौभार आफ्नो पार्टीको पक्षमा देखिएको उल्लेख गर्दै पहिलो बन्ने सम्भावना रहेको बताएका हुन्। आइतबार बिहान पोखरामा स्थानीय सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा अध्यक्ष प्रचण्डले विगतमा आफ्नो पार्टीलाई मत नदिएर गल्ती गरेको महसुस जनताले गरेको भन्दै स्थानीय तह निर्वाचनमा मतदान गर्ने विश्वास समेत व्यक्त गरे। संविधान बचाउने, देश बचाउने, लोकतन्त्र बचाउने र शान्ति प्रक्रियालाई पूर्णता दिने काम माओवादीबाटै सम्भव हुने भएकाले पनि स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीलाई पहिलो पार्टी बन्न सहज हुने अध्यक्ष दाहालको तर्क रहेको छ। उनले स्थानीय तहको निर्वाचनमा कसैको बैसाखी टेकेर नभई आफ्नै बलमा निर्वाचनमा जाने तयारीमा लागिएको पनि जानकारी दिएका छन्। अध्यक्ष दाहालले स्थानीय तहको निर्वाचन तोकिएकै मितिमा हुने भन्दै त्यस प्रक्रियामा सामेल हुन पनि सबैलाई आह्वान गरेका छन्। विगतका निर्वाचनमा दलहरूले प्रचार प्रसारका क्रममा विद्यालय शिक्षक र विद्यार्थीलाई दुरुपयोग गरेका प्रशस्तै समाचार सञ्चार माध्यममा आउँथे। त्यसबारे शिक्षामा कार्यरत नागरिक संस्था र शिक्षा विज्ञले ध्यानाकर्षण सहित पटक पटक आवाज उठाउँथे, तर खास सुनवाई हुँदैनथ्यो। आसन्न स्थानीय तहको निर्वाचन 2079 देखि भने त्यस्तो अवस्था कम हुने सकारात्मक संकेत देखिएको छ।
एक रिपोर्ट। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले हालै जारी गरेको निर्वाचन आचार संहिता 2078 मा कुनै सरकारी कार्यालय वा सामुदायिक विश्वविद्यालय वा सामुदायिक विद्यालयको क्षेत्र प्रयोग गरी निर्वाचन सम्बन्धी भेला वा प्रचार प्रसार गर्न वा गराउन नहुने व्यवस्थाले शिक्षालयमा दलगत राजनीतिक हस्तक्षेप रोक्न कडाई गरेको छ। निर्वाचन आयोग ऐन 2073 बमोजिम आयोगले यही चैत्र 3 गते नेपाल राजपत्र मार्फत जारी गरेको सो आचार संहिता चैत 15 गतेदेखि लागू हुँदैछ। आचार संहिताको परिच्छेद 2 को ग अनुसार कुनै सरकारी कार्यालय वा सामुदायिक विश्वविद्यालय वा सामुदायिक विद्यालयको क्षेत्र प्रयोग गरी निर्वाचन सम्बन्धी भेला वा प्रचार गर्न गराउन नहुने व्यवस्था कायम गरिएको छ। परिच्छेद 4 को ट ले राजनीतिक दल, उम्मेद्वार वा दलका भातृ संगठनले 18 वर्ष पुरा नभएका बालबालिकालाई चुनावी प्रचार प्रसार, धरना, जुलुस, आम सभामा प्रयोग गर्न नपाइने स्पष्ट व्यवस्था गरेको छ। यस्तै चुनावको मतगणना केन्द्रमा सीसीटीभी क्यामेरा जडान गरेर केन्द्रबाटै अनुगमन गर्ने तयारी समेत आयोगले गरेको छ। मतदान सम्पन्न भइसकेपछि मतगणना केन्द्रमा मतपेटिकाको भण्डारण र मतगणनालाई पारदर्शी बनाउन आयोगले देशैभरिका मतगणना केन्द्रमा सीसीटीभी क्यामेरा मार्फत दृश्य अवलोकन प्रणालीको अनिवार्य प्रयोग गर्ने भएको हो। यसका लागि आयोगको आग्रहमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै पालिकालाई पत्रचार गरेर मतगणना स्थल दृश्य अवलोकन प्रणाली VCVMS को प्रयोग गर्न निर्देशन दिएको छ। प्रहरी प्रधान कार्यालय नक्सालले म्यादी प्रहरी सम्बन्धी सूचना प्रकाशन गरेर भर्नाका लागि आवेदन खुलाएको छ। आइतबारबाट आवेदन खुलेसँगै विभिन्न जिल्ला प्रहरी कार्यालयहरूमा आवेदन दिनेको भिड लागेको छ। काठमाडौँ उपत्यकाका महानगरीय प्रहरी परिसर, अन्य जिल्ला प्रहरी कार्यालयमा आवेदन दिनेहरूको लामो लाइन लागेको हो। चैत 1 गते नेपाल प्रहरीले आगामी वैशाख 30 गतेका लागि तय भएको स्थानीय तह निर्वाचनका लागि 1 लाख जना म्यादी प्रहरी माग गरेको थियो। आवेदन दिने अन्तिम मिति चैत 11 सम्म रहेको छ। त्यसका लागि 18 वर्ष पुरा भई 54 वर्ष ननाघेको हुनुपर्ने नेपाल प्रहरीले जनाएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक SSP सुदीप गिरीले म्यादी प्रहरीमा आकर्षण बढेका कारण आवेदन दिनेको भिड लागेको बताए। उनले देशलाई सेवा गर्ने अवसर पनि भएको धारणा समेत राखेका छन्। संख्यालाई हेर्दाखेरि कुनै बेरोजगारीताको कारणले मात्रै यो भिड जम्मा भएको या चाहिँ उहाँको सहभागिता भएको म मान्दिनँ, किनभने यो देशलाई सेवा गर्ने एउटा अवसर पनि हो र म्यादी प्रहरीको रूपमा भर्ना भएर चुनाव जस्तो राष्ट्रलाई चाहिने काम चाहिँ गराउन पाउनु भन्ने कुरा ठुलो कुरो हो। तर यो म्यादी प्रहरी भर्ना भइसकेपछि यो अनुभव पक्कै पनि उहाँलाई पछि भविष्यमा प्रहरीमै भर्ना हुँदाको अवस्थामा पनि अहिले रेफरेन्सको रूपमा लिन सक्छौँ। हामीहरू एकचोटि म्यादी प्रहरीमा भर्ना भएर अनुभव लिइसकेकोलाई पछि विशेष ग्राह्यता दिन सक्ने अवस्था पनि आउन सक्छ। छनौट भएका म्यादी प्रहरीलाई 7 दिन तालिम दिएर खटाउने सरकारको तयारी छ। म्यादी प्रहरीले प्रहरी जवान सरह सुविधा पाउने छन् भने दिनको 756 रुपियाँका दरले तलब पाउनेछन्। 40 दिनको 7,000 रुपियाँ राशन भत्ता, पोसाक भत्ता, 6,000 र 1,000 रुपियाँ यातायात खर्च उपलब्ध गराइने बताइएको छ। हालसम्म 93% नेपालीले कोभिड-19 विरुद्धको खोप लगाइसकेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 18 वर्षमाथिको कुल जनसङ्ख्या मध्ये 1,84,98,160 जनालाई कोभिड विरुद्धको खोपको कम्तीमा 1 मात्रा दिइएको हो। यस्तै पूर्ण खोप लगाउनेको संख्या भने 1,61,84,858 रहेको छ। यो कुल लक्षित जनसङ्ख्याको 81.2% हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12 देखि 17 वर्ष उमेर समूहका 31,18,785 अर्थात् 91% नागरिकले पहिलो मात्रा खोप लगाइसकेका छन्। 18 वर्ष मुनि पूर्ण मात्रा खोप लगाउनेको संख्या 23,11,998 रहेको छ। मन्त्रालयका अनुसार यही चैत्र 4 गतेसम्ममा सबै उमेर समूहमा कुल 3,92,23,941 मात्रा खोप प्रदान गरिएको छ, जसमध्ये 1,86,95,826 पहिलो मात्रा, 1,86,98,595 दोस्रो मात्रा र 18,29,520 मात्रा बुस्टर डोज प्रदान गरिएको हो। नेपाल सरकारले भेरोसेल, कोभिसिल्ड, एस्ट्राजेनेका, मोडर्ना, फाइजर र जोन्सन खोप प्रदान गर्दै आएको छ। केही मात्रा अनुदान सहयोग तथा अरू केही खरिद गरेर सरकारले कुल 4,78,82,800
700 मात्रा खोप प्राप्त गरेको थियो। नेपाल सरकारले 2078 चैतसम्ममा 18 वर्षमाथिका सबै नागरिकलाई कोभिड विरुद्धको खोप लगाउने लक्ष्य लिएको छ। 100% खोपको लक्ष्य पूरा गर्न अब 7% जनसङ्ख्यालाई मात्र खोप लगाउन बाँकी रहेको छ। 18 वर्ष मुनिको उमेर समूहमा पनि पूर्ण मात्राको खोप पाउन अब 9% जनसङ्ख्या बाँकी रहेको छ। अब खेल समाचार। मैत्रीपूर्ण खेलका लागि थाइल्यान्ड जाने नेपाली राष्ट्रिय फुटबल टिमको बिदाई गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आइतबार नेपाली टोलीलाई बिदाई गरेको हो। नेपाली टोली सोमबार थाइल्यान्ड प्रस्थान गर्नेछ। नेपालले थाइल्यान्डमा 2 मैत्रीपूर्ण खेल खेल्नेछ। नेपालले थाइल्यान्डसँग मार्च 24 खेल्ने बताइएको छ। यस्तै नेपालले थाइल्यान्डको क्लब चोनबरी एफसीसँग पनि मैत्रीपूर्ण खेल खेल्नेछ। थाइल्यान्ड विरुद्धको उक्त खेल मार्च 26 हुनेछ। दुवै खेल चोनबरीमा हुनेछन्। एफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेल अघि नेपालले थाइल्यान्डसँग खेल्न लागेको हो। छनौटमा नेपाल समूह एमा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। नेपालको समूहको छनौट खेलहरू कुवेतमा आयोजना हुनेछन्। एएफसी छनौटमा सहभागी 24 टोलीलाई 6 समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष टोली र 5 समूहको उत्कृष्ट दोस्रो टोली चीनमा आयोजना हुने एसियन कप 2023 छनौट हुनेछन्। छनौट खेलहरू जुन 8 देखि 14 सम्म हुनेछन्। नेपालले जुन 8 मा जोर्डनसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। दोस्रो खेलमा नेपालले जुन 11 मा कुवेतको सामना गर्नेछ। नेपालले जुन 14 मा इन्डोनेसिया विरुद्ध खेल्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा कागज किन्ने पैसा नभएकाले विद्यालय तहको वार्षिक परीक्षा अनिश्चितकालका लागि स्थगित भएको छ। परीक्षा सञ्चालनको लागि आवश्यक पर्ने कागज खरिद गर्न सरकारसँग पर्याप्त डलर नभएकाले झन्डै 45 लाख जना विद्यार्थी सहभागी हुने विद्यालय तहको वार्षिक परीक्षा स्थगित गरिएको श्रीलङ्काका शिक्षा अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छन्। परीक्षा आउँदो सोमबारदेखि हुने तय भएको थियो। यो परीक्षा विद्यार्थीलाई माथिल्लो कक्षामा बढुवा अर्थात् स्तर उन्नति गर्ने वा नगर्ने भन्ने निरन्तर मूल्याङ्कन प्रक्रियाको एक अंश हो। श्रीलङ्काले सन् 1948 मा स्वतन्त्र भए यताकै सबैभन्दा खराब आर्थिक सङ्कट भोगिरहेको छ। विदेशी मुद्रा सञ्चितको अभावले श्रीलङ्कामा खाद्यान्न, इन्धन र औषधिको समेत अभाव भइरहेको छ। सरकारले बिजुली बन्द गर्ने र दुधको धुलो, चिनी, दाल र चामलका कोटाको व्यवस्था गरेपछि देशभर पसलहरूमा लामो लाइन लागेको छ। श्रीलङ्काका राष्ट्रपति गोटाबा राजापाक्सेले बुधबार आर्थिक सङ्कट र वैदेशिक ऋणबारे छलफलका लागि अन्तर्राष्ट्रिय मुद्रा कोषलाई अनुरोध गरेका थिए। आइएमएफले राजपाक्सेको अनुरोधमाथि छलफल गरिरहेको बताएको छ। वैदेशिक ऋणको जालोमा फँसेको श्रीलङ्कामा कोरोना महामारीको कारण चरम आर्थिक सङ्कट देखा परेको बताइएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।